स्वामीलाई तपाईले भगवान भनिराख्नु भएको छ हैन के कारणले चाहिँ भन्नुभयो भगवान वहा चाहिँ जहाँ गीता अध्याय 4 को श्लोक 34 मा उल्लेख गरिएको छ जो गीता बोल्ने भगवानले भन्नुभएको छ कि यदि तिमलाई पूर्ण मुक्ति मुक्ति परम पद परम सुख को साथसाथमा
जन्म यो पुनः जन्म मृत्युको यो चक्रबाट तिमी छुट्न छ भने तिमी तत्त्वदर्शी सन्त खोज भनेर जो उल्लेख गरिएको छ त्यो तत्त्वदर्शी सन्त सन्त रामपालजी महाराज हो तपाईहरुको विश्वास हो एकदमै यो त वेद तपाईहरुको विश्वास हो अरु के आधार छ एकदमै आधार छ नि वेदहरुमा पनि भनिएको छ अहिले वेदका सबै चाहिँ त्यहाँ उल्लेख गर्न मिल्दैन हेर्दा मिल्छ अब मैले भनिहाले श्रीमद् भगवत गीताको पनि जो चाहिँ अध्याय 4 को श्लोक 34 मा उल्लेख गरेको छ श्रीमद् भागवत पनि त्यही गीता पनि एउटै अध्याय हुन्छ भने श्रीमद् भागवत गीता भन्ने एउटा पुस्तक छ हाम्रो जो हिन्दू तपाईहरुले निकाल्नु भएको चाहिँ के हो हामीले त यस्तो हो कि हिन्दू धर्मका चारवटा वेद छन् नि वेदहरुबाट पनि प्रमाणित भएको ज्ञान हो यो यो हाम्रो तत्त्वदर्शी सन्त रामपाल जी महाराज हो र गीतामा उल्लेख गरेको जो मैले भने नि हजुर हजुर अनि त्यो चाहिँ तत्त्वदर्शी सन्त भनेको रामपाल जी महाराज हो तपाईहरुले भन्नु भएको छ होइन हामीले भनेको होइन हजुर यो त चाहिँ श्रीमद् भगवत गीतामा बोल्ने भगवानले उहाँले लेख्नु भएको छ सन्त भनेर त्यहाँ लेख्नु भएको छ तत्काल भन्ने छैन एकदमै नाम तोक्नु भएको छैन त्यहाँ त छैन त फेरि नाम तोकेको छैन तर तत्त्वदर्शी सन्त यो संसारमा अहिले कोही पनि छैन नि उहाँ हो उहाँ त प्रमाणित भइसक्यो उहाँले सम्पूर्ण अब यसको प्रमाण अर्को पनि छ त्यही श्रीमद् भगवत गीताको अध्याय अहिले मैले अध्यायका चाहिँ तिमी कुरो भोले त्यो छ त्यो श्रीमद् भगवत गीताभित्रै छ जो उल्टो लट गीता पहिला जन्मियो कि रामपाल स्वामीको दर्शन पहिला जन्मियो के भन्न खोज्नु यस्तो हो नि त जो गीता त आजभन्दा हजारौँ वर्ष पहिला चाहिँ त्यो छापिएको अथवा त्यो आएको हो गीता त्यो चाहिँ त्यसबाट प्रमाणित ज्ञान अनुसार तत्त्वदर्शी सन्त रामपालजी महाराज अहिले चाहिँ प्रमाणित हुनुभएको छ त्यो हो अब यदि हिन्दू मुस्लिम सिख ईसाई हिंसा बन्द गरो जीव हिंसा बन्द गरो अझै पशुपन्छीको हिंसा नगरौँ भनेर त ऱ्याली भयो होइन यो सबै क्षेत्रबाट भइरहेछ तर जसरी सतपाल स्वामीजी महाराजलाई चाहिँ तपाईँहरूले भगवान् भन्नुभयो होइन रामपालजी स्वामी महाराजलाई चाहिँ कसरी भन्नुभयो
किनभने यो चाहिँ त्यो जुन गीताको सार कुन चाहिँ श्लोकमा अक्षमा भनेर भनिएको छ भनिएको छ तर त्यो शास्त्र विधि कहाँ नेर छ के ए बाबा यस्तो भनेको छ नि त त्यहाँ चाहिँ सद्गुरु रामपाल जी महाराज नै भनेर चाहिँ भनेको छैन तत्त्वदर्शी भनेर खुलाइएको छ तर त्यो तत्त्वदर्शी भन्नाले के तत्त्वदर्शी भन्नाको अर्थ के हुन्छ एउटा युवाले तपाईले बुझाइदिनुस् अलि बुझ्ने भएको तत्त्वदर्शी भनेको जसलाई चाहिँ सम्पूर्ण वेदको सम्पूर्ण चाहिँ हाम्रो जुन पनि यो हिन्दू सम्बन्धीका सम्पूर्ण ज्ञान जुन हाम्रो पुस्तकहरू छन् त्यो सम्पूर्ण ज्ञान बुझेको लाई चाहिँ तत्त्वदर्शी सन्त भनिन्छ र तत्त्वदर्शी सन्त कस्तो भनेर फेरि तपाईँको गीताको अध्याय 15:1-4 स्पष्ट लेखिएको छ तपाईँले गीता पल्टाएर 1-4 तपाईँहरूले मान्दैमा सत्स्वामी हुन्छ भन्ने ग्यारेन्टी भगवान् हामीले मानेको होइन त्यो गीताले स्वयं बताएको कसरी गीता तपाईँलाई चाहिँदा गीता हुन्छ अनि हिन्दू पनि भन्नुहुन्छ मुस्लिम पनि भन्नुहुन्छ इसाई पनि भन्नुहुन्छ अनि एउटै हो भने तपाईँको चाहिँ हिन्दूकै त्यो शास्त्रलाई चाहिँ अपव्याख्या गर्न मिल्छ हामी हिन्दू पनि हिन्दूको शास्त्रबाट पनि प्रमाण सिकेका छौँ हामी मुस्लिमको शास्त्रबाट पनि प्रमाण सिकेका छौँ बाइबलबाट पनि प्रमाण सिकेका छौँ एउटा कुरा बुझ्नुपर्ने होइन होइन एउटा बिच्छे भन्नुहुन्छ बिच्छेको कुराहरू गर्दा तपाईँहरू हाँगा पनि सबै चाहिँ म चाहिँ हाँगै हुँ भन्ने जरै हुँ भन्ने शास्त्र मिल्छ एउटा युवाले अलिक बुझ्ने बताउनुहोस् न ठिक छ एउटा कुरा के भने जस्तै जगद्गुरु सन्त रामपालजी महाराजलाई तत्त्वदर्शी भनेर चाहिँ परिभाषित गरेको छ है त गीतामा कहाँ छ परिभाषित भनेको के सन्त रामपालजी महाराज भनेर लेखेको छैन गीतामा तर त्यहाँनिर तत्त्वदर्शी सन्तकोमा गएर सोध भनेको छ तत्त्वदर्शी सन्त को भनेर त्यसको प्रमाणित गर्नेको सुन्नु सुन्नुहोस् भाइ गीतामै लेखिएको छ को भनेर तत्त्वदर्शी सन्त कस्तो हुन्छ भनेर लेखिएको छ कहाँनिर 15:1-4 त्यो 1-2-3-4 पढ्नुहोस् जसले र त्यो 1-2-3-4 र जगद्गुरु तत्त्वदर्शी सन्त रामपालजीको कुरा सुन्नुहोस् भनेपछि अर्को कुरा मलाई अलिकति बताउनुहोस् न जस्तो अहिले तपाईँहरू के भन्दै हुनुहुन्छ भन्दा हिजो सब कवीर पद भनेर एउटा तपाईँहरूको आध्यात्मिक कुराहरू लिएर हिँड्नुहुन्थ्यो अहिले धर्म भन्न थाल्नु भएको छ के हो यो खास गरी धर्म भन्नाले अहिले धर्म भनेर केही दिन अगाडि मात्र पत्रकार सम्मेलन गरेर अब छुट्टै लेखाउनुपर्छ भन्न थालेका छन् के हो यो त्यो चाहिँ त्यो बारेमा चाहिँ मलाई अलिकति थाहा छैन यो विशेष जानकारवासँग सोध्नुपर्छ किनभने के हो धर्म हो यो धर्मै हो यो त हामी मानव बन्ने होइन मानव बन्ने भयो तर अहिले भएका यावत रहेका धर्महरूभन्दा भिन्न धर्म हो यो होइन त्यो सबै धर्मलाई समेटेर एउटा मानव बनौँ हामी किनभने सुरुमा मानव बन्छ अनि मात्र हिन्दू बन्छ सुरुमा मानव बन्छ अनि मात्र मुस्लिम बन्छ मानव नभनिकन यो हिन्दू मुस्लिम चाहिँ क्रिस्चियन भन्दैन सबैले पाउनु पर्ने भगवान् हो सबैको इन्टेन्सन तपाईँहरूले आफ्नो किसिमको व्याख्या गरेर आफ्नै किसिमको गर्नुहुन्छ तपाईँले चाहिँ के अरे गीताको अध्याय 4 अध्यायमा छ प्रश्नसँग भनेको छ त्यहाँनिर भनेको सद् तत्त्व पुरुष भनेकै नै उहाँ हुनुहुन्छ तत्त्वदर्शी भनेर खुलाइएको छ र त्यो कुरा को हो त भनेर चाहिँ 15:1-2-3-4 पढ्नुहोस् अनि तपाईँले बुझिहाल्नुहुन्छ धन्यवाद मैले पानी खानुहुन्छ